धारा 51 को राज्यका नीति सम्बन्धमा झबाट सुरुवात गर्दैछु। श्रम र रोजगार सम्बन्धी नीति। 1. सबैले काम गर्न पाउने अवस्था सुनिश्चित गर्दै देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा रहेको श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने। 2. मर्यादित श्रमको अवधारणा अनुरूप सबै श्रमिकको आधारभूत अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षा प्रत्याभूति गर्ने। 3मा छ बाल श्रम लगायत श्रम शोषणका सबै रूपको अन्त्य गर्ने। 4. श्रमिक र उद्यमी व्यवसाय बीच सुसम्बन्ध कायम गर्दै व्यवस्थापनमा श्रमिकको सहभागिता प्रोत्साहन गर्ने। 5. वैदेशिक रोजगारीलाई शोषण मुक्त सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्न यस क्षेत्रको नियमन र व्यवस्थापन गर्ने। 6. वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी सिप प्रवृत्ति र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने। 8मा छ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। 1. असहाय अवस्थामा रहेका एकल महिलालाई सिप क्षमता र योग्यताको आधारमा रोजगारीमा प्राथमिकता दिँदै लोक जीविकोपार्जनका लागि समुचित व्यवस्था गर्दै जाने। 2. जोखिममा परेका सामाजिक र पारिवारिक बहिष्करणमा परेका तथा हिंसा पीडित महिलालाई पुनर्स्थापना संरक्षण सशक्तिकरण गरी स्वावलम्बी बनाउने। 3. प्रजनन व्यवस्थामा आवश्यक सेवा सुविधा उपयोगमा सुनिश्चितता गर्ने। त्यसैगरी 4मा छ बालबच्चाको पालन पोषण परिवारको हेरचाह जस्ता काम र योगदानलाई आर्थिक रूपमा मूल्याङ्कन गर्ने। 5. बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने। 6मा छ मुक्त कमाइया कमलरी हरुवा चरुवा हलिया भूमिहीन सुकुम्बासीहरूको पहिचान गरी बसोबासका लागि घरघडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने। 7. राष्ट्रिय विकासका युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने र युवाको सशक्तिकरण र विकासका लागि शिक्षा स्वास्थ्य रोजगारी लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यको सर्वाङ्गीण विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने। 8. आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरकार राख्ने निर्णयहरूमा सहभागी गराउने र आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान सिप संस्कृति सामाजिक परम्परा र अनुभवलाई संरक्षण र समर्थन गर्ने। 9. अल्पसङ्ख्यक समुदायलाई आफ्नो पहिचान कायम राखी सामाजिक र सांस्कृतिक अधिकार प्रयोगको अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने। 10. मधेसी समुदाय मुस्लिम र पिछडिएका वर्गलाई आर्थिक सामाजिक तथा सांस्कृतिक अवसर र लाभको समान वितरण तथा त्यस्ता समुदायभित्रका विपन्न नागरिकको संरक्षण र उत्थान सशक्तिकरण र विकासका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने। उत्पीडित तथा पिछडिएको क्षेत्रका नागरिकको संरक्षण उत्थान सशक्तिकरण विकास र आधारभूत आवश्यकता परिपूर्तिका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने। 11मा सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग क्षेत्र र समुदायभित्रका आर्थिक रूपले विपन्नलाई प्राथमिकता प्रदान गर्ने। 12मा स्वस्थ सक्षम र अनुशासित नागरिक तयार गर्ने खेलकुद तथा खेलाडीहरूमा योजनाबद्ध लगानी गर्ने र खेलकुदलाई राष्ट्रिय एकता सुदृढ गर्ने एवं अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने र माध्यमको रूपमा विकास गर्ने। 13मा सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाफदेह र पारदर्शी बनाउँदै त्यस्ता संस्थानहरूको स्थापना स्वीकृति सञ्चालन नियमन र व्यवस्थापनका लागि एकद्वार प्रणाली अपनाउने र राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र त्यस्ता सङ्घ संस्थाहरूलाई संलग्न गराउने। टमा छ न्याय र दण्ड व्यवस्था नीति। 1. न्याय प्रशासनलाई छिटो छरितो र सर्वसुलभ मितिव्यापी निष्पक्ष प्रभावकारी र उत्तरदायी बनाउने। 2मा छ सामान्य प्रकृतिका विवाद समाधानका लागि मेलमिलाप मध्यस्थता जस्ता वैकल्पिक उपायहरू अवलम्बन गर्ने। 3. राजनीतिक प्रशासनिक न्यायिक सामाजिक लगायत सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्ने। टमा छ पर्यटन सम्बन्धी नीति। नेपालमा ऐतिहासिक सांस्कृतिक धार्मिक पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान संरक्षण प्रवर्धन र प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने र पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने तथा पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने। डमा छ अन्तर्राष्ट्रिय सम्बन्धी नीति। 1. नेपालको सार्वभौम सत्ता
भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। धारा 52 राज्यको दायित्व, धारा 53 प्रतिवेदन पेश गर्ने, धारा 54 अनुगमन सम्बन्धी व्यवस्था गर्ने, धारा 55 अदालतमा प्रश्न उठाउन नसकिने। त्यसैगरी भाग 5 मा छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। धारा 56 राज्यको संरचना, धारा 57 राज्य शक्तिको बाँडफाँड। राज्य शक्तिको बाँडफाँड हो भने धारा 57। धारा 58 मा चाहिँ अविशिष्ट अधिकार। त्यसैगरी धारा 59 मा छ आर्थिक अधिकारको प्रयोग। त्यसैगरी धारा 60 मा छ राजस्व स्रोतको बाँडफाँड। अब वर्तमान संविधानका 9 अनुसूचीहरू। अनुसूची 1 नेपालको झण्डा सिमरिक रङको भुइँमा गाढा नीलो बोर्डर र सेतो रङको चन्द्रमा र सूर्य रहेको। माथिको चन्द्रमामा 8 वटा बराबर कोण रहेको, तलको सूर्यमा चाहिँ 12 वटा बराबर कोण रहेको र नेपालको झण्डा संसारकै अलग खाले रहेको छ। सम्बन्धित धारा चाहिँ 8 मा रहेको छ। अनुसूची 2 नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बोलको गीत नेपालको राष्ट्रिय गान हुने। अनि जसको रचनाकार प्रदीप कुमार राई व्याकुल माइला, सङ्गीतकार चाहिँ अमर गुरुङ रहेका थिए। बीस जना गायक गायिकाद्वारा सामूहिक रूपमा रेकर्ड गरिएको। जम्मा धुनको समय 1 मिनेट 5 सेकेन्ड रहेको। जम्मा 8 अरब 46 शब्द 128 अक्षर रहेको छ। विक्रम सम्वत 2064 श्रावण 18 बाट राष्ट्रिय गानका रूपमा घोषणा गरिएको। सम्बन्धित धारा 9। अनुसूची 3 नेपालको निशान छाप नेपालभित्रका तथा नेपाल बाहिरका नेपाल सरकारसँग सम्बन्धित कार्यालयहरूको छापको रूपमा रहने। यसै निशाना छापमा रहेको नेपालको नक्सा परिवर्तन गर्न संविधानको दोस्रो संशोधन गरिएको। सम्बन्धित धारा 9। हालको निशान छाप लागू। विक्रम सम्वत 2063 पौष 15 गते। निशाना छापको शीर्ष भागमा नेपालको राष्ट्रिय झण्डा रहेको। दुवैतिर 7-7 वटा गरी कुल 14 वटा लालीगुराँसको फूल र धानको बाला राखिएको। सबैभन्दा तल रिबनको पट्टीमा जननी जन्मभूमिश्च स्वर्गदापी गराएसी भन्ने आदर्श वाक्य अङ्कित गरिएको। अनुसूची 4 प्रदेश र जिल्लाहरू। सम्बन्धित धारा 56 मा छ। नेपालको संविधानको अनुसूची 4 बमोजिम प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरूको अनुसूची देखाइ बमोजिम हुनेछ। पर्ने जिल्ला प्रदेश नम्बर 1 ताप्लेजुङ, इलाम, पाँचथर, तेह्रथुम, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, उदयपुर, सुनसरी, झापा, मोरङ, धनकुटा, सुनखासभा। प्रदेश नम्बर 2 मा मध्य प्रदेश सर्लाही, पर्सा, बारा, सिराहा, धनुषा, सप्तरी, मौतरी, रौतहट। बागमती प्रदेश भक्तपुर, ललितपुर, काठमाडौँ, काभ्रेपलाञ्चोक, दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, चितवन, मकवानपुर, रसुवा, धादिङ, नुवाकोट। गण्डकी प्रदेश मनाङ, मुस्ताङ, तनहुँ, लमजुङ, गोर्खा, पर्वत, स्याङ्जा, कास्की, म्याग्दी, बागलुङ, नवलपुर। त्यसैगरी लुम्बिनी प्रदेश गुल्मी, रूपेन्देही, पाल्पा, परासी, कपिलवस्तु, रोल्पा, रखाँची, रुकुम पूर्व, प्युठान, दाङ, बाँके, बर्दिया। कर्णाली प्रदेश डोल्पा, हुम्ला, मुगु, रुकुम पश्चिम, दैलेख, जाजरकोट, कालीकोट, सुर्खेत, सल्यान। सुदूरपश्चिम प्रदेश बजाङ, बाजुरा, बैतडी, कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, अछाम, दार्चुला। अनुसूची 5 सङ्घको अधिकारको सूची। सम्बन्धित धारा 57। नेपालको संविधानको अनुसूची 5 बमोजिम स्थानीय तहको अधिकारको सूची देखाइ बमोजिम हुनेछ। 1 रक्षा र सेना सम्बन्धी, राष्ट्रिय एकता र भौगोलिक अखण्डता संरक्षण। ख राष्ट्रिय सुरक्षा सम्बन्धी। 2 युद्ध र प्रतिरक्षा। 3 हात हतियार र खरखजाना कारखाना तथा उत्पादन सम्बन्धी। 4 केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा। अनि 5 मा केन्द्रीय योजना, केन्द्रीय बैंक, वित्तीय नीति, मुद्रा र बैङ्किङ, मौद्रिक नीति, विदेशी अनुदान, सहयोग र ऋण। 6 परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्रसङ्घ सम्बन्धी। 7 अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपरद्योगी, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा नदी। 8 दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँड, रेडियो, टेलिभिजन र हुलाक। त्यसैगरी 9 मा छ भन्सार, अन्तःशुल्क चाहिँ मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर,
पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क, दस्तुर, दण्ड, जरिमाना। 10 सङ्घीय निजामती सेवा, न्याय र सेवा, अन्य सरकारी सेवा। 11 जलस्रोत संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड। 12 अन्तर्देशीय तथा अन्तर्प्रदेशीय विद्युतीय प्रसारण लाइन। 13 केन्द्रीय तथ्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर। 14 केन्द्रीय स्तरका ठुला विद्युत सिँचाइ र अन्य आयोजना तथा परियोजना। 15 केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालयका मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। 16 स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सर्वरोग नियन्त्रण। 17 सङ्घीय संसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना। 18 अन्तर्राष्ट्रिय व्यापार विनिमय, बन्दरगाह, क्वारेन्टाइन। 19 हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल। 20 राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन। 21 सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन। त्यसै गरेर 22मा छ नागरिक राहदानी भिसा अध्यागमन। 23 आणविक ऊर्जा, वायुमण्डल, अन्तरिक्ष सम्बन्धी। 24 बौद्धिक सम्पत्ति, पेटेन्ट, डिजाइन, ट्रेड मार्क र प्रतिलिपि अधिकार समेत। 25 नापतौल। 26 खानी उत्खनन। 27 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सिमसा क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा। 28 छ बिमा नीति, धितोपत्र सहकारी नीति, नियमन। 29 छ भूउपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूल। 30 छ फौजदारी देवानी कानुनको निर्माण। 31 छ सुरक्षित छापाखाना। 32 छ सामाजिक सुरक्षा र गरिबी निवारण। 33 छ संवैधानिक निकाय र राष्ट्रिय महत्त्वका आयोगहरू। 34 पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारक। 35 छ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय।